अहिलेको अवस्थामा सरकारले जनताको सेवालाई चाहिँ आफ्नो नीतिको केन्द्रमा राखेको छ, सुशासनलाई सरकारले केन्द्रमा राखेको छ र परराष्ट्र नीतिका सन्दर्भमा पनि हामी स्पष्ट छौँ। विगतका सरकारहरूले परराष्ट्र सम्बन्धलाई वैचारिक र मनोवैज्ञानिक आधार दिएर कतिपय देशसँगको सम्बन्ध जुन सुमधुर हुनुपर्ने थियो त्यो सुमधुरतामा चाहिँ असन्तुलन आएको बीचमा महसुस भएको थियो। यो बीचमा यो सरकार गठन भइसकेपछि कतिपय विगतका सरकारले पनि यसमा मेहनत गरेको छ। यो अन्तर्राष्ट्रिय जुन हाम्रो सम्बन्ध छ, परराष्ट्र जुन सम्बन्ध छ, यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ। यो बीचमा कतिपय घटनाक्रमहरूमा हाम्रो जुन अन्तर्राष्ट्रिय सम्बन्ध छ, संसारभरिका देशहरूसँग सम्बन्ध छ, त्यो सम्बन्ध हाम्रो वास्तवमा कतिपय ठाउँमा वैचारिकै आधारमा पनि विचारको आधारमा देश हेर्न थालेपछि अरू देश हामीलाई विचारको आधारमा हेर्दैनन्, राष्ट्रिय हितको आधारमा, राष्ट्रिय स्वार्थको आधारमा हामीलाई हेर्ने गर्छन्। हामीले विचारका आधारमा हेर्ने बित्तिकै कोही नजिक कोही टाढा भन्या जस्तो थियो। यति मात्रै होइन, केही पार्टीहरूले पनि अन्तर्राष्ट्रिय सम्बन्धको विकास गर्दाखेरि विशेष गरेर ठुला ठुला देशका, हाम्रा पडोसमै पनि ठुला ठुला देशहरू छन्, ती देशहरूसँगको सम्बन्ध चाहिँ अनौपचारिक रूपमा पार्टीगत रूपमा विकसित गर्न खोज्दाखेरि पनि त्यसको परिणाम के हुन्छ भनेपछि साना देशका पार्टीहरू समान स्तरमा चाहिँ सम्बन्धको विकास गर्ने कुरामा चाहिँ चुक्न सक्दछन्। यसरी चुकेका खण्डमा हाम्रा पार्टीहरूको पनि विश्वसनीयता र स्वतन्त्रता चाहिँ कुण्ठित हुन सक्दछ। त्यसकारण अहिलेको अवस्थामा अन्तर्राष्ट्रिय सम्बन्धहरू दुई देशको बीचका सरकारहरूका बीचमा परस्पर राष्ट्रिय, मैले भनिसकेको छु, राष्ट्रिय स्वाभिमानलाई आधार बनाएर, राष्ट्रिय एकतालाई आधार बनाएर र जनस्तरमा जुन हाम्रा विभिन्न छिमेकीहरूसँग सम्बन्ध छ त्यसलाई पनि घनीभूत गरेर हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था छ। यसमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, विदेश नीति विशेष गरेर पार्टीको छुट्टै हुने कुरा मात्रै होइन कि यसमा सबै पार्टीहरूका बीचमा चाहिँ सहमति हुन सकोस्। हामी विदेश नीतिका बारेमा, रक्षा नीतिका बारेमा हामी एकै ठाउँमा पुग्न सकौँ भनेर हाम्रो कोसिस छ, प्रयत्न छ र यदि कसैको अरू पार्टीहरूको पनि त्यो अपेक्षा छ भने सरकार त्यसमा चाहिँ दृढतापूर्वक, उदारतापूर्वक सबैका विचारहरूलाई राष्ट्रिय सहमतिका लागि ग्रहण गर्न तयार रहेको कुरा पनि म साथीहरूसँग स्पष्ट गर्न चाहन्छु। सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि स्पष्ट गर्न चाहन्छु। डाउनलोड गरी प्राप्त गर्न सक्ने गरी आज माननीय शान्तिका प्रतिको यो दृढता र अठोट हाम्रा छिमेकीले पनि बुझे